नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म बनाउँदै छु दही र बैगुनको तरकारी र यसको लागि मैले लिएको छु 250 ग्राम जति डल्ले बैगुन लिएको छु। यसलाई मैले यसरी बीचमा काटेर राखेको छु सबैलाई र काट्ने बित्तिकै यसलाई मैले नुन र पानीमा डुबाएको हुँ। यसरी नुन पानीमा डुबाएनौ भने बैगुन कालो हुन्छ। यसरी काट्ने बित्तिकै बैगुनलाई नुन पानीमा डुबाउनु पर्छ। र 3 ठुलो चम्चा दही लिएको छु, एउटा तेजपत्ता, आधा सानो चम्चा बेसार, 1 सानो चम्चा जिरा पाउडर, 1 सानो चम्चा धनिया पाउडर, एउटा मिडियम टमाटरको प्युरी, 3 ठुलो चम्चा तेल, 1 सानो चम्चा पेपरिका पाउडर, एउटा हरियो खुर्सानी, आधा सानो चम्चा दाना जिरा, एउटा सानो प्याजको पेस्ट बनाएर लिएको छु, 1 सानो चम्चा अदुवा लसुनको पेस्ट, 1 कप पानी र नुन लिने छु आफ्नो स्वाद अनुसार। सबैभन्दा पहिला हामी बैगुनलाई फ्राई गर्ने छौं। मैले बैगुनलाई पानीबाट झिकेर अनि यसलाई पेपर टावलले राम्ररी पुसेर लिएकी छु। यदि हामीले पुसेरौं भने यो तेलमा राख्दाखेरि तेल छिटिन्छ र अलिकति पोल्ने डर हुन्छ, त्यसैले यसलाई राम्ररी पुस्नु पर्छ। र प्यान राम्ररी तातिसकेको छ। अब तेल राख्दै छु म यसमा। अब तेल तातिसक्यो। अब बिस्तारै बैगुन राखौं। र आधा सानो चम्चा नुन राख्दैछु म यसमा। त्यसैगरी अलिकति बेसार, अलिकति पेपरिका पनि, यसलाई राम्ररी मिक्स गरिदिउँ। अनि यसलाई यसरी अलिअलि खोलिदिनेछौँ बैगुनहरूलाई ताकि नुन यसभित्र जाओस् राम्ररी। र यसलाई छोपेर 2 मिनेट पकाऊ। पकाउन राखेको 2 मिनेट भयो। अब हेरौँ, बैगुन राम्ररी फ्राई भइराखेको छ। तर अझै यसलाई हामी छोपेर 2 मिनेट पकाउनेछौँ। अलिअलि यसलाई फर्काइदिउँ सबैलाई। अब यसलाई हेरौँ, यसलाई चेक गरौँ बैगुन गल्यो कि गलेन भनेर। बैगुन गली पनि सकेको छ। अब यसलाई हामी झिक्छौँ। हामी बलमा झिक्छौँ। र अब हामी यहाँ अलिअलि तेल बाँकी रहेको छ। यो तेलमा नै अरू बाँकी रहेको तेल थप्छौँ र केही बेर तताउँ। तेल मजाले तातिसक्यो। अब यसमा खुर्सानी र जिरा पुर्याउँ। अब राखौँ प्याज,
प्याजलाई हामी केही बेर फ्राई गर्नेछौँ, यो गोल्डन ब्राउन नदेखिन्जेलसम्म। प्याज मजाले फ्राई भइसक्यो। अब यसमा तेजपत्ता राखेँ, त्यसै गरी लसुन अदुवाको पेस्ट, मिक्स गरौँ। आधा मिनट जति चलाएर फ्राई गरौँ। अब राखौँ अघि लिएको धुलो मसलाहरूलाई, बेसार, जिरा पाउडर, धनिया पाउडर, त्यसै गरी पेपरिका पाउडर मजाले चलाइदिउँ ताकि यो मसलाहरूलाई डढ्न दिनु हुँदैन। यसमा हामी गरम मसला पनि राख्न सक्छौँ, तर त्यो अप्सनल हो। एक मिनट जति यतिकै चलाएर फ्राई गरौँ। अब मैले राखेँ टमाटरको प्युरी, र दही पनि राखेँ मैले। नुन राखौँ एकचोटि, मजाले चलाइदिउँ। हामीले दही राखेपछि यो नउम्लिउन्जेलसम्म हामी यसलाई लगातार चलाइरहन्छौँ। यदि हामीले चलाउन छोड्यौँ भने यो फाट्न सक्छ। यो नउम्लिउन्जेलसम्म हामी यसलाई चलाइरहनेछौँ। हेर्दा हेर्दै यो उम्लिन पनि थालिसक्यो। केही बेर चलाऊ। र अब पनि यो फाट्दैन, त्यसैले यसमा अलिकति पानी राखेर यसलाई छोपेर हामी 2 मिनट जति पकाऊ ताकि तेल चाहिँ मसलामा तरिएको देखियोस्। अब यसलाई हेरौँ, वाउ मजाले तेल तरिएर माथि आएको छ। यसलाई चलाइदिउँ। मसला हाम्रो एकदमै रेडी भएको छ। तर अब फेरि बाँकी रहेको पानी म यसमा राख्दैछु। र अलिकति नुन पनि म यसमा थप्दैछु। र यसलाई फेरि मजाले उम्लिन दिने। यसलाई जब तक हामी पकाउँ यो नउम्लिउन्जेलसम्म छोपेर पकाउँ। हेरौँ र
कति छिटै यो उम्लिन पनि थालिसक्यो। अब यसमा अघि फ्राई गरेर झिकेको बैगुन बिस्तारै म राख्छु। मैले यो रेसिपीमा धनिया पत्ता प्रयोग गरेको छैन। यदि चाहनुहुन्छ भने हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। र अब यसलाई छोपेर हामी फेरि 6-7 मिनेट पकाउने छौं। र यसलाई छोपेर पकाएको 7 मिनेट भइसक्यो। अब यसलाई हेरौं। वाउ, एकदमै राम्रो पाकेको छ हाम्रो दही बैगुनको तरकारी। र यसमा ग्रेभी यति नै राख्नुपर्छ भन्ने केही छैन। यदि ग्रेभी कम मन पर्छ भने अझै 1-2 मिनेट जति यसलाई त्यतिकै नछोपिकन यतिकै पकाउने। त्यसो हुँदा ग्रेभी घट्छ। लो हिटमा यसलाई 1 मिनेटको लागि फेरि म यतिकै छोपेर छोड्दिन्छु। यसलाई हेरौँ। ल अब सर्भ गर्नको लागि रेडी भएको छ हाम्रो दही बैगुनको तरकारी। र सर्भ गर्नको लागि यसलाई म बोलमा सार्नेछु। हस् त यो भिडियो हजुरलाई राम्रो लाग्यो भने लाइक तथा कमेन्ट गरेर हामीलाई थाहा दिनु होला। र यस्तै परिकारहरूको रेसिपीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। र फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। र हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।